नमस्कार। ग्रेटर नेपाल टिभीमा यहाँलाई हार्दिक स्वागत छ। म विवश बुढाथोकी। के भारतले नेपाललाई अङ्गीकृत नागरिकता पाएका आफ्ना नागरिकहरू मार्फत कब्जा गर्ने रणनीति बनाउँदैछ त? भारतले साँच्चै फिजी झैँ आफ्नो जनमत निर्माण गरी सत्ताको बागडोर भारतीय नागरिकको हातमा पारेर नेपाललाई फिजीकरणको बाटोमा लैजाने रोल खेल्दैछ त? के फिजीमा भारतीय मूलका नागरिक महेन्द्र चौधरी प्रधानमन्त्री भए लगतै भारतले त्यो देशलाई कब्जामा लिएकै हो त? इत्यादि प्रश्नहरू यहाँ उठ्ने गर्छन्। त्यसैले अहिले सर्वत्र उठेको फिजीकरण र सिक्किमीकरणको प्रसङ्गलाई संक्षिप्तमा प्रस्ट्याउने कोसिस गरिएको छ। कृपया भिडियोलाई सेयर गरेर सबै नेपाली समक्ष पुर्याइदिनुहोला र च्यानललाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। वास्तवमा विश्व राजनीतिक रङ्गमञ्चमा फिजी र त्यो देशको विषयमा 90को दशकमा भएको एउटा राजनीतिक घटनाक्रमलाई भारतसँग जोडेर चर्चा गरिन्छ। भारतले फिजीमा एउटा ठूलो र विस्तारवादी चलाख्याइ गरेको हो, तर त्यो चलाख्याइमा समेत भारत फेल भएको इतिहास भेटिन्छ। भारतीय मूलका नागरिक महेन्द्र चौधरी त्यहाँको सरकार प्रमुख बन्ने बित्तिकै राष्ट्र नै कब्जा गर्छु भन्ने भारतको सपना मात्र भएको देखिन्छ। त्यसकारण विश्व राजनीतिक इतिहासको रङ्गमञ्चमा फिजीकरण एउटा काल्पनिक अवधारणा मात्र बन्न पुग्यो। वास्तवमा फिजी सन् 1874मा बेलायतको उपनिवेशमा गएको मुलुक हो। त्यसपछि यो मुलुक प्रत्यक्ष अप्रत्यक्ष रूपमा बेलायतको उपनिवेश रहँदै गयो। त्यो बेला भारत पनि बेलायतको उपनिवेश हुँदै गर्दा भारतीय नागरिकहरूको पनि फिजीमा बाक्लो आउजाउ भइरहेको हुन्थ्यो। किनभने यी दुवै मुलुक बेलायतको उपनिवेशमा थिए। यो अर्थात् भन्दा भारत र फिजी एउटै देश थिए। तर जसरी पछि भारत बेलायतबाट उपनिवेश मुक्त भयो, त्यसै गरी फिजी पनि आफू स्वतन्त्र मुलुक भएको हो। यो प्रसङ्ग जोड्दा त्यो देश र त्यहाँका जनताका लागि न्याय हुन्छ। त्यसबेला भारतबाट निकै धेरैको सङ्ख्यामा मजदुरहरू फिजीमा लैजान काम भयो। लाखौँको सङ्ख्यामा भारतीय मजदुरहरू फिजीमा घुसिसकेपछि त्यहाँ आफ्नै किसिमको समाज र सामाजिक अवधारणाहरू निर्माण हुन थाले। भाषा र संस्कृतिको विकास हुँदै गयो। 100औं वर्षपछि त्यहाँ पुगेका भारतीय मजदुरहरू सोही देशको नागरिक हुनुपर्ने आवाजहरू उठ्न थाल्यो। त्यो आवाजलाई भारतले साथ दियो। भारतले त्यो आवाजलाई साथ मात्र दिएन, 80 र 90को दशकको बीचमा फिजीमा भएको राजनीतिक घटनाक्रम र सङ्क्रमणलाई समेत उपयोग गर्ने रणनीति भारतले बनायो र लाखौँ भारतीय नागरिकलाई नागरिकता दिलाउन सफल भयो। त्यसबेला भारतकै रणनीति अनुसार करिब 3 लाखको हाराहारीमा भारतीय मूलका नागरिकले फिजीको नागरिकता हात पारे। सोही जनमतका आधारमा सन् 1949मा भारतीय मूलका महेन्द्र चौधरी फिजीका प्रधानमन्त्री नियुक्त भए। त्यो राजनीतिक घटनाक्रमपछि भारतमा समेत हर्ष उल्लास र खुसियाली मनाइयो। तर त्यतिबेला प्रधानमन्त्री महेन्द्र चौधरीले भारतले सोचेभन्दा फरक ढङ्गले आफूलाई प्रस्तुत गरे, जसले भारतको सपना बीचमै तुहियो। उनले प्रधानमन्त्री भए लगतै आफू स्पष्ट रूपमा फिजियन भएको र फिजीलाई आफूले स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न मुलुकको रूपमा ग्रहण गरिसकेको मन्तव्य दिए। उनको भनाइको तात्पर्यबाट भारतका मात्र होइन, विश्वकै मानव जातिका पुर्खाहरू सबै देशका जताबाट पनि आएका हुन सक्छन् भन्ने भए पनि उनले भारतकै इसारामा काम गरिरहेका थिए भन्ने चाहिँ 1 वर्षभित्रै उनी सत्ताच्युत भएको प्रसङ्गबाट पुष्टि हुन्छ। भारतीयहरू पनि एक समयमा फिजी आइपुगेका हुन्। भारतबाट आफ्नो पुर्खा आए पनि अब फिजी आफ्नो देश भएको र यो स्वतन्त्र मुलुक भएको उनले घोषणा चाहिँ गरेका थिए। त्यति मात्रै होइन, फिजीमा सेनाले नै सत्ता लिएर चौधरीको सरकार समाप्त पारेपछि त भारतले केही सोच्नै सकेन। त्यसपछि भारतमा फिजीकरणको विषय उठाउनै बन्द गरियो। अहिले भारतले न फिजीलाई आफ्नो मुलुक मान्छ, न त यसअघि उसले बेलायतको जसरी उपनिवेश नै बनाएको थियो। त्यसको लगत्तै सन् 2000मा फिजीमा सेनाले सत्ता कब्जा गर्यो र प्रधानमन्त्री चौधरीको सरकार समेत समाप्त भयो। यो घटनामा भारतले एउटा पाठ सिकेको छ। बाहिरी देशको विस्तारवादी नीतिलाई फिजीका जनताले मानेनन्, बरु फिजियन नागरिकहरूले देश बचाउन आफ्नै सेनालाई सत्ता दिन तयार भए। त्यसकारण पनि भारतलाई यो कुरा राम्रोसँग हेक्का छ कि यो दुस्साहस नेपालमा गरियो भने भारतीय विस्तारवादको चिहान खने सरह हुनेछ। पछिल्लो समयमा भारतले नेपाली जनताको चेतना स्तरलाई नै यसरी मापन गरिरहेको छ। त्यसैले भारतले गर्ने त्यो खालको हरकतका सवालमा नेपालमा पनि सतर्कता चाहिँ अपनाउनै पर्छ।
किनभने भारतले फिजी र सिक्किममा गरेका आफ्ना खतरनाक विस्तारवादी प्रयोग नेपालमा पनि नगर्ला भन्न सकिन्न। भारतले सिक्किम निल्दा किन सबैको बोली रोकिएको थियो त? दक्षिण एसियामा भारतले 70को दशकमा मञ्चन गरेको एउटा हस्तक्षेपकारी राजनैतिक घटनाक्रमसँग सिक्किमीकरणको प्रसङ्ग जोडिन्छ। भारतको आफ्नो चरित्र नै विस्तारवादी हो भन्ने कुरा यो प्रसङ्गले पुष्टि गर्छ। एउटा सुन्दर र सानो पहाडी हिमाली मुलुक सिक्किमलाई भारतले कसरी निल्यो भन्ने विषय अधिकांश नेपालीहरूले बुझेकै कुरा हो। भारतले निकै वर्षदेखि सिक्किमलाई आफ्नो नियन्त्रणमा लिने दाउँ खोजिरहेको थियो। त्यसका लागि उसले कूटनीतिक आवरणमा निकै ठूला प्रयास गरेका उदाहरणहरू त सिक्किमको सवालमा निकै लामो समय काम गरेका भारतकै एक सफल कूटनीतिज्ञ BS दासले लेखेका पुस्तकहरूबाट नै पुष्टि हुन्छ। त्यसबेला भारतले सिक्किमलाई ठूलो चतुर्याइपूर्वक कब्जामा लिएको थियो। सिक्किमलाई भारतमा गाप्न ठूलो भूमिका खेलिरहेका लेन्डुप दोर्जे सडकमा नारा लगाइरहेका थिए। उनलाई सिक्किम राष्ट्रिय कङ्ग्रेसको नेताको रूपमा राजा चोग्याललाई सक्नका निम्ति प्रयोग गरिएको थियो। बिस्तारै लेन्डुपेले आफ्नो पार्टी मार्फत जनताका आँखामा छारो हाल्न सफल भए। उनले भारतले खटाएका चतुर कूटनीतिज्ञ BS दाससँग घाँटी जोडेका थिए। BS दासले जे सल्लाह दिन्थे लेन्डुप सोही काम गर्थे। किनभने दासले मिनेटमा तत्कालीन भारतीय प्रधानमन्त्री इन्दिरा गान्धीसँग सल्लाह लिएर मात्र त्यो योजना निर्माण भइरहेको हुन्थ्यो। अनन्त सिक्किमको त्यो राजनीतिक घटनाक्रममा भारत सफल भयो। सिक्किमको राजतन्त्रको बारेमा जनमत सङ्ग्रह गरियो। त्यसको लगत्तै सिक्किम गणतन्त्र भयो। सन् 1975 अप्रिल 14 दिन राजा चोग्यालको गद्दी ढल्यो। त्यसपछि लगत्तै संसदले सिक्किम भारतमा गाभिने प्रस्ताव पास गर्यो। त्यसको केही मिनेटमै भारतीय सेनाले सिक्किममा घेरा हाले। त्यसबेला सिक्किमका जनताले बोल्न त के सोच्न समेत पाएनन्। देशकै जनमत प्राप्त संसदले गरेको निर्णय भएकाले विश्वमा यसको खासै विरोध भएन। तर नेपालले भने विरोध जनाएको थियो। नेपालले त्यसबेला नै भनेको थियो भारतले सिक्किम निल्यो, त्यसकारण पनि नेपालले भारतको यो चरित्रबाट सतर्क रहनुपर्छ। भारतीय शासकहरूको त्यसबेलादेखिकै रवैया हेर्दा पनि तत्कालीन राजा महेन्द्र र वीरेन्द्रमाथि समेत यस्ता खालका दबावहरू आइरहन्थे भन्ने प्रसङ्गहरू बाहिर आइरहेका हुन्थे। त्यसैले पनि चलाख राजा महेन्द्र कहिले चीनतर्फ ढल्किएको देखिन्थे भने कहिले भारतलाई मनाउन लागि परेका देखिन्थे। साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? कृपया सेयर गरेर सबै नेपाली समक्ष पुर्याइदिनुहोला। हामीले आज नयाँ भिडियो बनाएका छौँ। फिजीलाई भारतले आफ्नो देशमा गाप्न खोजिराखेको थियो, तर त्यो सम्भव भएन। यो कुरालाई सबै समक्ष पुर्याइदिन हुन अनुरोध गर्दछु र च्यानललाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला। हामी यस्तै विषयमा भिडियोहरू बनाउँदै आएका छौँ। हवस् त, अर्को भिडियोमा फेरि भेट गरौँला। नमस्कार। आदरणीय दर्शकवृन्द, वास्तवमा हामीले यो प्रसङ्ग किन जोडेका हौँ भन्दाखेरि नेपालमा पनि भारतले वर्षेनी अतिक्रमण गरिराखेको छ। विभिन्न भूभागहरू आफ्नो नक्सामा समेटेको छ। त्यसै गरी नेपालीहरूलाई दुःख दिएको छ। नेपालमा लाखौँ भारतीयहरूलाई पठाएर नेपालमा अङ्गीकृत नागरिकताको बारेमा उसले उचालिराखेको छ। वास्तवमा भारतले आफ्ना नागरिकहरूलाई नेपालमा पठाएर नेपालमा अङ्गीकृत नागरिकताको बारेमा मधेसमा आन्दोलन मचाइराखेको छ। त्यसै गरी भारतीय नागरिकहरूलाई पनि नेपालको अङ्गीकृत नागरिकता प्राप्त गरेर प्रधानमन्त्री, राष्ट्रपति लगायतका विभिन्न मन्त्रालयहरूको अथवा देशको नेतृत्वमा पुर्याउने उसले होडबाजी गरिराखेको छ अथवा प्रयास गरिराखेको छ। र यो प्रयास भनेको भारतले नेपाललाई एक दिन फिजीकरण अथवा सिक्किमीकरण गर्ने एउटा रणनीतिभित्रको यो प्रयास हो। त्यसैले हामी सम्पूर्ण नेपालीहरू सचेत हुनुपर्छ। हामी नेपालीहरू सचेत भएको खण्डमा कसैले पनि हाम्रो देशलाई आक्रमण गर्न सक्दैन अथवा उपनिवेश बनाउन सक्ने छैन। त्यसैले सम्पूर्ण नेपालीहरू हिमाल, पहाड अनि तराई, कोही छैन पराई भने जस्तै सबै नेपालीहरू एकताको सूत्रमा बाँधिएको खण्डमा हामीलाई कसैले पनि हेप्न सक्ने छैन, हाम्रो भूमि लुट्न सक्ने छैन। जय देश, जय ग्रेटर नेपाल।